नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन मुद्दामा रिट निवेदक पक्षको बहस सकियो। सोमबारबाट सरकार पक्षका कानुन व्यवसायीले बहस गर्ने। नेकपा एमालेले बोलायो महाधिवेशन आयोजक कमिटिको बैठक। 16 गते बस्ने बैठकमा पार्टीभित्रका असन्तुष्ट नेताहरूको विषयमा छलफल हुने। उपत्यकामा जारी निषेधाज्ञाबारे प्रमुख जिल्ला अधिकारीहरू परामर्शमा। सोमबार बस्ने बैठकले निर्णय गर्ने जानकारी। यमनको मरिबमा विद्रोही समूह र सरकारी सुरक्षा फौजबीच भिडन्त। लगातार 3 दिनको भिडन्तमा 111 जनाको मृत्यु। र यस वर्षको ए डिभिजन लिग असोजको पहिलो साताबाट सुरु गर्ने एन्फाको प्रस्ताव। छलफलका लागि क्लबहरूलाई बोलाइयो। हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। 3 गुणा बढी टिक्छ। हुलास भए अरू किन खोज्ने? राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। अब पूरा समाचार। प्रतिनिधि सभा विघटन मुद्दामा रिट निवेदकको तर्फको बहस सकिएको छ। निवेदकका तर्फबाट बहस गरेको कानुन व्यवसायीहरूले संसद पुनर्स्थापना हुनुपर्ने र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गरेका छन्। प्रतिनिधि सभा विघटन मुद्दामा रिट निवेदकको बहस सकिएको छ। सोमबार सभामुख अग्निप्रसाद सापकोटाका कानुन व्यवसायीले बहस गर्नेछन्। उनीहरूलाई 1 घण्टाको समय दिइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सभामुखका कानुन व्यवसायीलाई 1 घण्टा र सरकारी पक्षलाई बहसका लागि 14 घण्टा दिने बताउनु भएको छ। आइतबार रिट निवेदक तर्फका बहस गरेका कानुन व्यवसायीले प्रतिनिधि सभा विघटन गर्ने कार्य असंवैधानिक भएकाले पुनर्स्थापना हुनुपर्ने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आदेश दिनुपर्ने र संविधानको धारा 76 को 5 मा दलीय हुइप नलाग्ने व्याख्या गरेका छन्। आइतबार वरिष्ठ अधिवक्ता सविता भण्डारीले र अन्तिममा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले बहस गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता सविता भण्डारीले धारा 76 को 5 अनुसारको प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष शेरबहादुर देउवाले पेश गरेको आधार वैधानिक भएकाले उहाँलाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्नुभयो। इतिहास रच्न बसेकाहरूले इतिहास भत्काउने काम गरेकाले अब अदालतबाट स्वतन्त्र र सही फैसला आउने अपेक्षा गरेको वरिष्ठ अधिवक्ता भण्डारीले विश्वास व्यक्त गर्नुभयो। यसैगरी संविधानविद भीमार्जुन आचार्यले एउटा व्यक्ति एकै कार्यकालमा संविधानको सबै धारा प्रयोग गरेर प्रधानमन्त्री हुने व्यवस्था संविधानमा नभएको दावी गर्नुभयो। आचार्यले एउटा व्यक्तिले एउटै कार्यकालमा संविधानका सबै धारा अनुसार प्रधानमन्त्री हुन पाउने भन्ने कहीँ नलेखेको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 4 को प्रावधान अनुसार 30 दिनभित्र संसदमा विश्वासको मत लिनै पर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री नियुक्तिबारे राष्ट्रपतिले संविधान बाहिर गएर निर्णय गर्न नमिल्ने समेत उल्लेख गर्दै आचार्यले एकपछि अर्को प्रक्रिया अभ्यासगत रूपमा प्रतिनिधि सभामै हुनुपर्ने। यस्तै वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले बहुदलीय व्यवस्थामा सांसदलाई दलले बदुवा मजदुरलाई जस्तो नियन्त्रणमा राख्न नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले संवैधानिक रूपमा राजीनामा नगरे पनि पदमुक्त भएको खरेलको जिकिर छ। व्हिप उल्लङ्घन गरेर दिएको भोटको मान्यता हुँदैन भनेर विश्वका कुनै पनि संविधानले नलेखेको खरेलले बताउनुभयो। यस्तै वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले संविधानको धारा 76 को 3 बमोजिम नियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन नसकेको हुनाले उपधारा 5 मा जाने बाटो बन्द भएको बताउनु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक असार 16 गते बुधबार बोलाएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले उक्त निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ
निर्णयको तहमा हामीले गरेको एकमात्र निर्णय यही हो। बैठकमा समसामयिक राजनीतिक विषय, कोभिड-19 नियन्त्रणको पहल, प्राकृतिक विपत्ति र राहत, पुनर्स्थापना तथा पूर्व तयारीका विषयमा समेत छलफल भएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। 16 गते काठमाडौँमा बस्ने बैठकले पार्टीभित्रका असन्तुष्ट नेताहरूको विषयमा समेत ठोस छलफल गर्ने बताइएको छ। अहिले असन्तुष्ट नेता माधव कुमार नेपाल पक्षका दोस्रो तहका नेताहरूसँग संवाद र छलफल जारी रहेकाले त्यसबारेमा समेत समीक्षात्मक छलफल हुने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। तीव्रता दिन हामीले मातहत कमिटीलाई निर्देशन दिने निर्णय गरेका छौँ। बाँकी विषयहरूमा हामी चाहिँ महाधिवेशन आयोजक कमिटीको बैठक बसेर थप छलफलहरू गर्छौँ, थप निष्कर्षहरू निकाल्छौँ। एमालेको गत फागुन 28 गतेको बैठकले एमालेको 10औं महाधिवेशन आगामी मङ्सिर 2 देखि 6 गतेसम्म गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले यसअघि आफ्नो फैसलामा एमाले महाधिवेशन आयोजक कमिटीले गरेको निर्णयलाई मान्यता नदिएपछिको अवस्थाका बारेमा समेत बैठकमा छलफल भएको बताइएको छ। यसैबीच नेकपा एमालेका नेता डाक्टर भीम रावलले सर्वोच्च अदालतले अवैध ठहर गरिसकेको महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउनु नै विधिको शासन विपरीतको कदम भएको बताउनु भएको छ। उहाँले त्यस्तो बैठकमा आफूहरू नजाने जानकारी समेत गराउनु भएको छ। यसै सम्बन्धमा थप कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा यति बेला हुनुहुन्छ नेता डाक्टर भीम रावल। डाक्टर साहब, यहाँलाई स्वागत छ जनता समाचारमा। धन्यवाद। यहाँले यसअघि नै यो विधिको शासन विपरीतको बैठकमा हामी नजाने भनेर भनिसक्नु भएको छ। अब के गर्नुहुन्छ? यहाँहरू बैठकमा सहभागी हुनुहुन्छ अथवा हुनुहुन्न? सर्वोच्च अदालतको फैसला पश्चात नै तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भङ्ग भएर नेपाल कम्युनिस्ट पार्टी एमाले पुनर्जीवित भएको सबैलाई थाहा छँदैछ। पुनः सर्वोच्च अदालतले जुन त्यो आयोजक कमिटी बनाएको छ 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी, त्यो अवैध हो र महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी मात्रै वैध हुन्छ भन्ने कुरा गरिसकेपछि फेरि त्यही आयोजक कमिटीको बैठक बोलाउने कुरा त त्यो स्वतः आफैमा अवैध पनि छ, त्यो उचित पनि छैन। त्यसकारण अदालतबाट पनि त्यो अवैध भनिसकिएको हामीले पनि बारम्बार नेपाल कम्युनिस्ट पार्टी एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक गरौँ, पार्टीको विधान अनुसार सम्पूर्ण पार्टीलाई अगाडि बढाउँ भनेर लामो समयदेखि भन्दै आएको र तदनुकूल 2075 साल जेठ 2 गते भन्दा अगाडिको अवस्थामा पार्टीको केन्द्रदेखि स्थानीय तहसम्म सबै जनताको पेसागत सङ्गठन सबै सञ्चालित हुनुपर्छ हामी भन्दै आएको र अदालतले पनि मैले अघि भने जस्तै त्यसको पुष्टि गरिसकेको अवस्थामा फेरि यो 9 राष्ट्रिय महाधिवेशनबाट त्यसको मार्ग निर्देशनको विपरीत अनि 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउने कुरा यो त सर्वथा पार्टी विधान विपरीत पनि यसै छँदै थियो। अब सर्वोच्च अदालतको फैसला भन्दा विपरीत छ। यसले पार्टीमा जुन एकता गरौँ, हामी एक भएर जाउँ, पार्टीलाई विधि प्रणाली 9 राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम अगाडि बढाउँ भन्ने जुन धारणा अगाडि आइराखेको छ, त्यो धारणाको पनि यो विपरीत हो र यसले एकताको भावनालाई पनि खण्डित गर्छ। अब चाहिँ पार्टी एकता हुन्छ कि हुँदैन त के भन्नुहुन्छ यहाँ? सर्वप्रथम त मैले अघि भने जस्तै हामी यो बैठकमा हाम्रो सहभागिता हुने कुरै भएन, किनभने त्यो वैध नै छैन, त्यो पार्टी विधान अनुसार पनि छैन, अदालतको फैसला अनुसार पनि छैन र जहाँसम्म पार्टी एक हुन्छ कि हुँदैन भन्ने प्रसङ्ग छ। हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई 9 राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम, विधान बमोजिम र त्यसको केन्द्रीय कमिटी र त्यसका निर्णयहरू बमोजिम र समग्रतामा देशव्यापी रूपमा हाम्रा विभिन्न स्तरका अधिवेशनबाट निर्वाचित कमिटीहरू छन्, जनसङ्गठनहरू छन्, पेसागत सङ्गठन छन्, ती सबैलाई तदनुकूल चलाउँ हामीले भनेका हौँ। अब त्यो मूलभूत मान्यता जो विधिको शासन अनुरूप छ, जो पार्टी सञ्चालनका मूलभूत मान्यता अनुसार छ, कानुन बमोजिम छ, अब त्यसलाई मानेर जाने एउटा विश्वसनीय वातावरण भयो भने हामी त नेकपा एमालेका सिर्जनाकार हौँ, यसका निर्माणकर्ता हौँ। हामी यसलाई बचाउन, यसलाई अगाडि बढाउन, यसको एकतालाई अक्षुण्ण राख्न निस्सन्देह पनि चाहन्छौँ। तर यहाँको मतलब चाहिँ जेठ 2 गतेमा पार्टी फर्किने निर्णय भयो भने चाहिँ यहाँहरू सहमतिमा जानुहुन्छ हैन? फर्किने भन्ने कुरा त्यो अमूर्त मात्रै भयो। मैले अघि त्यस्तो लामो व्याख्या गरिसकेँ, म दोहोऱ्याउन चाहन्न। त्यो अघि मैले भनेका सबै कुराहरू भयो भने
हामी त यो पार्टीलाई सबल भएको, एकताबद्ध भएको र नेपालको यस पार्टी नेकपा विभाजित त्यसलाई विघटित गरिए तापनि पुनः नेपालको कम्युनिस्ट आन्दोलन विखण्डित नहोस् भन्ने हामी चाहन्छौँ। तर ती कुराहरू विश्वसनीय रूपमा इमानदारीका साथ भएको देखिनु पर्यो, अनुभूत हुनु पर्यो। अन्यथा हामीले पार्टीको महाधिवेशनका निर्णयहरू, पार्टीको विधान, त्यसबाट निर्वाचित केन्द्रीय कमिटी र देशव्यापी रूपमा कार्यकर्ताहरूको यो कम्युनिस्ट आन्दोलनलाई बचाउने मनोभावना, आकांक्षाको रक्षाको लागि हामीले थप पाइला चाल्नुपर्ने बाध्यात्मक स्थिति उत्पन्न हुन्छ। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै नेकपा एमाले नेता डाक्टर भीम रावल। हामी जनता समाचारमा छौँ। अब थप समाचार। नेपाली कांग्रेसले पूर्व निर्धारित समयभित्रै केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी क्रियाशील सदस्यता वितरणलाई टुङ्गो लगाउने भएको छ। नेपाली कांग्रेसको पार्टीभित्रको आन्तरिक समायोजन लगायत विभिन्न कारणले रोकिएको क्रियाशील सदस्यता वितरण कार्य सबै जिल्लामा सुरु भइसकेकाले समयमै टुङ्गो लगाएर ओडादेखि केन्द्रसम्मको सबै अधिवेशन समयभित्रै सम्पन्न गरिने नेता रमेश लेखकले जानकारी दिनुभयो। आइतबार बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरू सम्मिलित बैठक कार्यतालिका अनुसार पार्टीको महाधिवेशनलाई सम्पन्न गर्ने विषयमा केन्द्रित भएर छलफल अघि बढेको उहाँले जानकारी दिनुभयो। पार्टीको ओडादेखि केन्द्रसम्मका सबै अधिवेशन सम्पन्न गर्नका लागि पूर्व शर्तको रूपमा रहेका क्रियाशील सदस्यताको छानबिन, व्यवस्थापन र अन्तिम सूची तयार गर्ने काममा केन्द्रित भएर छलफल भएको पनि उहाँले बताउनुभयो। बैठकले क्रियाशील सदस्यता वितरणको काम अघि बढ्न नसकेका सबै जिल्लामा अहिले क्रियाशील सदस्यता वितरणको काम कार्यतालिका प्रकाशित भइसकेको छ। त्यही कार्यतालिका अनुसार पार्टीको ओडादेखि केन्द्रसम्मका सबै अधिवेशनहरू सम्पन्न गर्नका लागि पूर्व तयारी अथवा पूर्व शर्तका रूपमा रहेको क्रियाशील सदस्यताको छानबिन, व्यवस्थापन र त्यसको अन्तिम सूची तयार गर्ने काम हो र त्यसै काममा सबैभन्दा ज्यादा केन्द्रित भएर छलफल भएको छ। नेता लेखकका अनुसार दुई जिल्ला बाहेकका जिल्लाबाट विभिन्न किसिमका उजुरी तथा गुनासाहरू आएका छन्। ती गुनासा तथा उजुरीलाई छलफल गर्दै टुङ्ग्याउँदै लगिएको उहाँले बताउनुभयो। क्रियाशील सदस्यहरू नै मतदाता पनि भएकाले महाधिवेशनको पूर्व सन्ध्यामा क्रियाशील सदस्यताको विषय टुङ्गो लगाउने कार्य जटिल भएको नेता लेखकले बताउनुभयो। काठमाडौँ उपत्यकाको निषेधाज्ञाको सम्बन्धमा सोमबार निर्णय गरिने भएको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सोमबार उपत्यकाका प्रमुख जिल्ला अधिकारीको बैठक बसेर उपत्यकामा लागू हुने गरी निषेधाज्ञा सम्बन्धी अर्को आदेश जारी गर्ने बताउनु भएको हो। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले सार्वजनिक यातायात सञ्चालनमा सहजीकरण तथा पसलहरूलाई नियमित खोल्नुपर्ने लगायतका सुझावहरू दिएको भए पनि उपत्यकाको 3वटै जिल्लाको आफ्नो वस्तुस्थितिलाई हेरेर निर्णय गर्नुपर्ने भएकाले आफूहरू परामर्शमै रहेको उहाँले बताउनुभयो। उपत्यकाको हकमा चाहिँ अब केही अझै जोरबिजोर लागू गरेर सञ्चालन गर्ने हो कि के गर्ने हो, सट्टै खोलिहाल्नुपर्ने स्थिति चाहिँ छैन भन्ने नै सिफारिस छ। अब बाहिरको लङ रुटलाई चाहिँ अझै 1-1.5 हप्ता हामीले हेर्नै पर्ने स्थिति छ। यो स्मार्ट लकडाउन भनेको चाहिँ अब हाम्रो सिसिएमसीले कोइन गरेको शब्द हो होइन। अब हामीले डिसिसिएमसीमा चाहिँ हामीले बुझेअनुसार चाहिँ यो सङ्क्रमण दर पनि नबढ्ने, अब चाहिँ अलिकति लाइफलाइन पनि सहजीकरण गर्ने, यो बिचैमा जानुपर्छ भन्ने एउटा मोडालिटी हो जस्तो मलाई लाग्छ। उपत्यकामा सङ्क्रमण दर घटेको भए पनि धेरै नघटेकाले विवेक सम्मत निर्णय गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। निषेधाज्ञा पुरै नखोल्न र लामो दूरीका सवारी साधनलाई अझै 1-1.5 हप्ता खोल्न नहुने सुझावहरू आएको उहाँले जानकारी दिनुभयो। विभिन्न माग राखी आन्दोलनरत राष्ट्रिय पुनर्निर्माण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन अन्तर्गतका प्राविधिकहरू काममा फर्किने भएका छन्। आइतबार प्राधिकरण र प्राविधिकहरूबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएसँगै प्राविधिकहरू काममा फर्किने भएका हुन्। प्राधिकरण र प्राविधिकबीच सबै आन्दोलन टुङ्ग्याएर नियमित कामकाजमा फर्किने, प्राविधिकहरूले बुझाएको राजीनामा अस्वीकृत गर्ने
असार महिनामा पाउनुपर्ने सेवा सुविधाहरू उपलब्ध गराउने सहमति भएको छ। प्राविधिकहरूले पाउनुपर्ने सञ्चार खर्च, यातायात खर्च र स्थानीय भत्ता चालु आर्थिक वर्ष 2077-78 को श्रावण महिनाबाटै नियमअनुसार उपलब्ध गराइने भएको छ। अलिकति केही कम्युनिकेसनको हिसाबले केही कुराको अलिकति ग्याप पनि थियो, त्यो ग्याप पनि मेटिएको छ। तत्काल चाहिँ निजी आवासको किस्ताहरू प्राप्त गर्ने खालको अवस्था पनि सिर्जना गर्ने र आगामी कार्तिक मसान्तसम्ममा सबै लाभग्राहीहरूले तेस्रो किस्ताको लागि चाहिँ निवेदन दिने चाहिँ जुन समय सीमा छ, यो कोरोनाको कारणले गर्दाखेरि त्यो बढेको छ। त्यसभित्रमा त्यो लक्ष्यलाई प्राप्त गर्ने ढङ्गले सम्पूर्ण प्राविधिकहरू चाहिँ परिचालन हुने, प्राधिकरणको सम्पूर्ण अङ्गहरूलाई चाहिँ परिचालन गर्ने ढङ्गले आज एक खालको हामी छलफल पनि सहमति पनि गरेका छौँ। आन्दोलनरत प्राविधिकहरूले आफ्नो माग पूरा भएको बताएका छन्। आन्दोलनरत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन अन्तर्गतका प्राविधिकहरूको तर्फबाट अध्यक्ष अविनाश अमरले आफूहरूको माग पूरा भएकाले अब काममा खटिने बताउनुभयो। आन्तरिक रूपले गृह कार्य हुँदै थिए र आजबाट हाम्रा सम्पूर्ण मागहरू पूरा भएका छन्। आजबाट सम्पूर्ण हामी प्राविधिकहरू गाउँ गाउँमा फर्किन्छौँ र यो असार मसान्तसम्म धेरैभन्दा धेरै लाभग्राहीहरूका अनुहारमा खुसी ल्याउने काम गर्छौँ र उहाँहरूको घर निर्माणमा हामी झन् द्रुत गतिले खटिनेछौँ। पुनर्निर्माण प्राधिकरण अन्तर्गतका प्राविधिकहरू निकै लामो समयदेखि आन्दोलन गर्दै आएका थिए। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको एक साताभित्र बिजुली उत्पादन सुरु हुने भएको छ। 456 मेगावाट क्षमताको आयोजनाको मुख्य सुरुङ, बार लगायतको सफल परीक्षण भइसकेको र हाल तार तान्ने काम भइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना यो साता अन्तिमसम्ममा राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। कोरोना र केही प्राविधिक जटिलताका कारण आयोजनाको काममा ढिलाइ भएकोमा अहिले अन्य सम्पूर्ण कामहरू सम्पन्न भइसकेको र पहिलो युनिटको विद्युत उत्पादन न्यू खिम्ती आयोजना मार्फत प्रसारणमा जोड्न अहिले धमाधम तार तान्ने काम भइरहेको छ। आयोजनामा 76 मेगावाटका 6वटा युनिट रहेका छन्। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटबाट क्रमशः विद्युत उत्पादन हुनेछ। परीक्षण लगभग सम्पन्न भइसकेको छ। यसरी सम्पन्न भइसकेपछि युनिट नम्बर 1 बाट पहिलो चरणमा हामीले यो प्रसारण लाइनको काम जब सक्छौँ, मल्टी सर्किट टावरको तार तान्ने काम सक्छौँ, त्यस पश्चात करिब 2-3 दिनभित्रमा हाम्रो युनिट नम्बर 1 बाट उत्पादित भएको विद्युतलाई यही मल्टी सर्किट टावर मार्फत जुन सबस्टेसन न्यू खिम्ती सबस्टेसनमा लगेर राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गर्ने हो। यसैले यो पहिला तार तान्नको लागि करिब चाहिँ हजुर 4 दिन समय लाग्छ, 4 देखि 5 दिन समय लाग्छ। कठिन छ, बर्खा भइरहेको छ र धेरै गाह्रो भइरहेको छ काम गर्नलाई। र यसमा तार तानिसकेपछि अनि मात्रै यहाँबाट उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गर्ने हो। 2072 को विनाशकारी भूकम्प र त्यसपछिका पराकम्प एवं बाढी पहिरोले पुर्याएको क्षति तथा अवरोध, मधेस आन्दोलनका कारण निर्माण सामग्री ढुवानी र इन्धन आपूर्तिमा आएको समस्या, ठेकेदारको कमजोर कार्य सम्पादन, कोरोनाका कारण मजदुर अभाव जस्ता कारणले आयोजनाको निर्माणमा ढिलाइ भएको थियो। दोलखाको लामबगरमा निर्माणाधीन आयोजनाको सुरुवाती लागत अनुमान 35 अर्ब 20 करोड रहे पनि समय लम्बिएसँगै 7 अर्ब 50 करोड भन्दा बढी लागत थपिएको छ। आयोजनामा हाल प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 2000 बढी जनशक्ति परिचालित छन्। सुरुको लागत चाहिँ 35 अर्ब 29 करोड भनेको ब्याज बाहेक, निर्माण अवधिको ब्याज बाहेकको अनुमान थियो। त्यति बेला ब्याज समेत आकलन गरेर हेर्दा करिब 49 अर्ब पुग्ने देखिएको थियो त्यति बेला नै। र हामीले ब्याज बाहेकको रकम 35 अर्ब 29 करोड भनेकोमा निर्माण कार्य गर्दै जाँदाखेरि जब समय लम्बिँदै गयो, त्यस हामीले सबैभन्दा बढी डलरको कारणले गर्दा, डलरको मूल्य वृद्धिको कारणले गर्दा करिब 7.5 अर्ब भन्दा बढी रकम चाहिँ बढी तिर्नुपर्ने, बढी आयोजनाको लागत बढ्न गयो। त्यस्तै किसिमले प्राइस एस्कालेसन भन्छौँ, जुन प्रत्येक वर्ष बढ्दै जाँदाखेरिमा करिब 3 अर्ब भन्दा बढी, 3.5 अर्बको हाराहारीमा
यस कारणले यसको बढी गयो। बहुप्रतीक्षित यस आयोजना मार्फत विद्युतको अभाव न्यूनीकरण हुनुका साथै कुल गारस्थ उत्पादनमा सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ। जनता टेलिभिजनका लागि रूपा घिमिरेको रिपोर्ट। नेपालको उत्पादनशील पुनरुत्थानका लागि नेपाल सरकार र विश्व बैंक बीच 15 करोड अमेरिकी डलर बराबरको सहुलियत ऋण उपलब्ध गराउने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल सरकार र विश्व बैंक बीच कोभिड-19 महामारीबाट उत्थानशील पुनरुत्थान तथा अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण एवं दिगो विकास हासिल गर्न नेपाललाई 15 करोड अमेरिकी डलर करिब 17 अर्ब 78 करोड रुपैयाँ बराबरको सहुलियत ऋण उपलब्ध गराउने सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको हो। आइतबार भएको सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले हस्ताक्षर गर्नु भएको छ। हस्ताक्षर कार्यक्रममा अर्थ मन्त्रालयका सचिव ढुङ्गानाले सम्झौता अन्तर्गत प्राप्त हुने रकम कोभिड-19बाट प्रभावित भएको अर्थतन्त्रलाई पुनर्जीवित दिन, आर्थिक गतिविधिलाई तीव्रता दिन र हरित वृद्धिलाई सहयोग गर्ने गरी कार्यक्रम सञ्चालन गरिने बताउनु भयो। जतिको वैदेशिक सहायता यो बजेटरी सहायता स्वीकृत गरेको छ त्यसैको सम्झौता हामीले गरेका छौँ। यो सम्झौता अन्तर्गत प्राप्त हुने रकमहरू मूलतः कोभिडबाट प्रभावित भएको अर्थतन्त्रलाई पुनर्गति दिने, अर्थतन्त्रलाई पुनर्जीवन दिने, आर्थिक गतिविधिलाई तीव्रता दिने र ग्रीन इकोनोमी, ग्रीन ग्रोथ अथवा हरित वृद्धिलाई सपोर्ट गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। कार्यक्रममा मालदिप्स, नेपाल तथा श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले यस आयोजनाले कोभिड-19 को महामारीका बेला र महामारी पछि पनि नेपालमा दिगो वृद्धि हासिल गर्न सहयोग गर्ने बताउनु भएको छ। कोभिड महामारीको समयमा मानिसको जीवन रक्षा तथा अर्थव्यवस्थाको पुनरुत्थान गर्नका लागि सरकारले ल्याएका कार्यक्रमहरूलाई सघाउन विश्व बैंक प्रतिबद्ध रहेको पनि उहाँले बताउनु भयो। This development policy credit to $150 million is the beginning of a series, and it is extremely important because it focuses on the exit, the light at the end of the tunnel, the reforms, the policy actions, the policy reforms and steps that the government of Nepal will do to ensure that the exit out of COVID in terms of the recovery is focused on green growth, focused on resilient growth, and focused on inclusive growth. यस आयोजनाले रोजगारी सिर्जना गर्ने, बजारलाई गतिशील बनाउने र हरित पुनरुत्थानलाई सहयोग गर्ने प्रकृतिका चालु ठूला आकारका विकास आयोजनालाई गति दिन मद्दत गर्ने विश्वास लिएको छ। आर्थिक वर्ष 2077-78 मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको छ। यस आर्थिक वर्षमा 14,73,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। सो क्षेत्रफलमा गरिएको धान खेतीबाट 56,21,000 मेट्रिक टन धान उत्पादन भएको कृषि विभागका निमित्त महानिर्देशक जानुका पण्डितले बताउनुभयो। 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको पूर्व सन्ध्यामा कृषि विभागले आइतबार कार्यालय परिसरमा पत्रकार सम्मेलन गर्दै अघिल्लो वर्षको धानको उत्पादनको सम्बन्धमा बताइएको थियो। विभागले यस वर्ष अघिल्लो वर्षको तुलनामा धानको क्षेत्रफलमा 1% र धान उत्पादनमा 1.3%ले वृद्धि भएको जनाएको छ। निमित्त महानिर्देशक पण्डितले आगामी दिनमा धान बालीको उत्पादकत्व वृद्धिको दरलाई अझै फराकिलो र दिगो बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भयो। वर्षको तुलनामा धानको क्षेत्रफल र उत्पादनमा क्रमशः 1% र 1.3%ले वृद्धि भएको छ। यसका लागि सिफारिस प्रविधिहरूको अनुसरण, कृषि प्रसार सेवामा कृषकको पहुँच वृद्धि, गुणस्तरीय बिउ बिजनको प्रयोगमा वृद्धि आदि उत्पादकत्व वृद्धिका प्रमुख आधारहरू थिए। देशमा धानको उत्पादन वृद्धि गरी खाद्य सुरक्षाको अवस्था सुधार गर्न, धानमा आत्मनिर्भर बन्न र उत्पादनलाई उद्योगसँग जोड्दै रोजगारी र आयमा वृद्धि गर्न सकिने आधारहरू रहेको उहाँले बताउनुभयो। पछिल्लो 30 वर्षमा धान उत्पादनमा 60% र उत्पादकत्वमा करिब
59% वृद्धि भएको पनि उहाँले बताउनुभयो। आयमा बढोत्तरी मार्फत समृद्धि हासिल गर्नमा समेत योगदान पुर्याउन सकिने आधारहरू विद्यमान रहेको सन्दर्भमा यस वर्षको राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको नारा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि कायम गरिएको छ। हरेक वर्ष असार 15 गते राष्ट्रिय धान दिवस मनाइने गरिएको छ। यस वर्ष धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ धान दिवस मनाइने निमित्त महानिर्देशक पण्डितले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री लीलानाथ श्रेष्ठले कोरोना महामारीका कारण थला परेको पर्यटन व्यवसायलाई माथि उठाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सिंहदरबारमा आइतबार मन्त्रालयको पदभार सम्हाल्दै उहाँले आफू मन्त्रालयमा रहुन्जेल पर्यटन क्षेत्र तथा पर्यटन व्यवसायको विकास र समृद्धिका लागि काम गर्ने बताउनु भएको हो। रहरले नभई बाध्यताले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु परेको उल्लेख गर्दै उहाँले कोभिड महामारीको अत्यन्तै कठिन अवस्थामा पनि पर्यटन क्षेत्रको समुन्नत विकासका लागि भिन्न किसिमको कार्ययोजना बनाई अघि बढ्नुपर्ने आवश्यकता उल्याउनुभयो। सरकारले नीति ल्याउने तर कार्यान्वयन तहमा लैजाने जिम्मेवारी कर्मचारीहरूको भएको भन्दै उहाँले समग्र मन्त्रालयमा कामलाई प्रभावकारी बनाउने गरी कार्ययोजना बनाउन मातहतका कर्मचारीलाई निर्देशन दिनुभयो। यसलाई हामीले आशा पार्दैछौँ कि चाँडै यसबाट मुक्ति पाउँछ होला भनेर हामी आशावादी छौँ। अब हामीले यही अवस्था रह्यो भने हामीले कसरी काम गर्नु? यो त 1.5 वर्ष भयो सचिवले ल्याउनु भयो, अनि 1.5 वर्षसम्म भयो, फेरि पनि अब कहिलेसम्म हुन्छ यसो त ग्यारेन्टी छैन। त्यस कारणले यो अवस्थामा हामी कसरी हिँड्न सक्छौँ? यही अवस्था रहिरह्यो भने हामीले के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, एउटा मोडालिटी तय पनि जरुरी छ। मन्त्री श्रेष्ठले नेपाल वायु सेवा निगमले विभिन्न समयमा जहाज किन्दा देखिने गरेका समस्याको पनि अध्ययन गर्ने बताउनुभयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माइला लामाले राज्यपक्षले 3 बुँदे सहमतिलाई इमानदारीपूर्वक कार्यान्वयन नगरेको गुनासो गर्नुभएको छ। गत फागुन 21 गते सरकारसँग भएको 3 बुँदे सहमतिप्रति आफ्नो पार्टी इमानदार रही कार्यान्वयनको दिशामा गइरहेको भए पनि राज्यले आफ्नो भूमिकालाई इमानदारितापूर्वक कार्यान्वयन नगरेको बताउनु भएको हो। उहाँले सहमति कार्यान्वयनमा सरकारले तद्रुकता नदेखाउँदा पार्टी कार्यकर्ता र नागरिकहरू दुखी भएको दावी गर्नुभयो। 3 बुँदे सहमति अनुसार जेलमा रहेका आफ्ना कार्यकर्ता रिहाई गर्ने काममा पनि ढिलासुस्ती भएको गुनासो उहाँले गर्नुभयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति काठमाडौँले आइतबार गरेको रक्तदान कार्यक्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले राज्य आफूले गरेको सहमतिप्रति उत्तरदायी भई कार्यान्वयनमा इमानदार बन्नुपर्ने तर्क गर्नुभयो। हाम्रा जो 3 बुँदे सहमति सरकार र हाम्रो पार्टीको बिचमा भएको थियो फागुन 21 गते हाम्रा धेरै कमरेडहरू अझै पनि जेलमा हुनुहुन्छ, छुट्नु भएको छैन। हामीले त राज्यसँग जो हाम्रो पार्टीले प्रतिबद्धता गरेको थियो 3 बुँदामा आफूलाई जसरी प्रस्तुत गरेको थियो त्यसमा हाम्रो पार्टी इमानदारै छ। क्रियान्वयनको दिशामा हाम्रो पार्टी गइरहेकै छ, तर राज्यले आफ्नो भूमिकालाई जसरी इमानदारितापूर्वक क्रियान्वयन गर्न पर्थ्यो। नेकपा काठमाडौँ जिल्ला कमिटीले आइतबार गरेको रक्तदान कार्यक्रममा 250 जनाले रक्तदान गरेको आयोजकले जनाएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा खुलास भए अरू किन खोज्ने? बुधबार र बिहिबार घटेको शेयर बजार आइतबार भने 27 अङ्कभन्दा धेरैले बढेको छ। आइतबार नेप्से 27.38 अङ्कले बढेर 2870.38 अङ्कमा पुगेको छ। आइतबार हाइड्रो पावर समूहको शेयर 76.1, व्यापारको 47.2, ब्याङ्किङ समूहको 38.26 अङ्कले बढेको छ। विकास बैंक समूहको शेयर भने झण्डै 60 अङ्कले घटेको छ। आइतबार 200
27 कम्पनीका 2,09,74,377 किता सेयर 7 अर्ब 16 करोड 74 लाख रुपैयाँमा कारोबार भएको छ। आइतबार नेपाल हाइड्रो पावर कम्पनीको सबैभन्दा धेरै 40 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै सेन्चुरी कमर्सियल बैंक र माथिल्लो तामाकोसी हाइड्रो पावर कम्पनीको सेयर मूल्य झण्डै 10% बढेको छ। काठमाडौँ महानगरपालिकाले विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्न पार्किङ शुल्क छुट दिने भएको छ। आगामी वर्षभरि महानगरपालिकाको पार्किङ स्थलमा विद्युतीय सवारी साधनमा पुरै छुट दिन लागि हो। महानगरका प्रमुख विद्यासुन्दर साक्यले नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै विद्युत प्राधिकरणसँगको सहकार्यमा चार्जिङ स्टेसन निर्माण गर्ने पनि उल्लेख गर्नुभएको छ। महानगरपालिकाले न्यू रोड, धर्मपथ, कान्तिपथ, दरबार मार्ग लगायतका भित्री सहरी क्षेत्र र त्रिपुरेश्वर, रत्न पार्क, भोटाहिटी, केशरमहल तथा लैनचौरसम्मको सार्वजनिक बाटो लगायतका तोकिएका स्थानमा सवारी पार्किङ गर्दा शुल्क लिने गरेको छ। महानगरले 2 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 रुपैयाँ र 4 पाङ्ग्रे सवारी साधनको 80 रुपैयाँ पार्किङ शुल्क लिने गरेको छ। पछिल्लो समय बजारमा कुखुराको मासु र अण्डाको मूल्य बढेको छ। कुखुरा अभावका कारण मूल्य बढेको व्यवसायीहरू बताउँछन्। निषेधाज्ञाको समयमा ढुवानी रोकिँदा प्यारेन्ट माउ कुखुराको अभावमा बजारमा अहिले अण्डा र मासुको मूल्य बढेको व्यवसायीको भनाइ छ। बजारमा प्यारेन्टको अभाव भएसँगै कुखुरा र अण्डा उत्पादन कम भएकोले प्रत्यक्ष असर कुखुराको मासु र अण्डाको मूल्यमा परेको छ। गत चैतसम्म 280 रुपैयाँ प्रति क्रेट रहेको अण्डा अहिले 330 देखि 340 सम्म पर्ने गरेको छ। त्यस्तै कुखुराको मासु 2 महिना अघिसम्म प्रति केजी 380 रहेकोमा हाल 430 पर्ने गरेको छ। सरकारले आत्मनिर्भर भएको भनेर घोषणा गरेको वस्तु सहज र सुपथ मूल्यमा पाइनुपर्ने, तर त्यसो हुन सकेको छैन। केही महिना अघि चिसो मौसममा उत्पादन कम भई कुखुराको मासुको मूल्य बढेको व्यवसायीहरूले बताएका थिए। साथै गर्मी मौसम सुरु भए पश्चात उत्पादन बढ्न गई बजारमा कुखुराको मासुको मूल्य घट्ने अनुमान गरेका थिए। तर सामान्यतया गर्मी महिनामा सस्तिदै जाने कुखुराको मूल्य यो वर्ष भने झन बढ्दै गएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको निषेधाज्ञाका साथै कुखुरामा देखिएका रानीखेत लगायतका रोग र लगातारको वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोको प्रकोपले गर्दा कुखुराको उत्पादनमा असर पर्न गई मासुको मूल्य बढेको कतिपय व्यवसायी बताउँछन्। नेपालमा हाल कुल 324 ह्याचरी उद्योग रहेका छन्। ती उद्योगलाई चाहिने वार्षिक रूपमा झण्डै 25 लाखको हाराहारीमा प्यारेन्ट कुखुरा आयात गरिन्छ भने करिब 3 लाख मात्रै नेपाली उत्पादित प्यारेन्ट रहेको तथ्याङ्क छ। नेपालमा चल्ला उत्पादन गर्ने माउ प्यारेन्ट कुखुरा थाइल्यान्ड, फिलिपिन्स, जर्मनी लगायत मुलुकबाट आउने गरेकोमा लकडाउनले प्रभाव पारेको व्यवसायीहरू बताउँछन्। अन्तर्राष्ट्रिय उडानहरू सञ्चालनमा आउन थालेसँगै प्यारेन्ट आयात बढ्ने र बिस्तारै उत्पादन बढ्न गई मूल्य घट्ने व्यवसायीहरूले सङ्केत गरेका छन्। रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। युरो 2020 अन्तर्गत आइतबार डिफेन्डिङ च्याम्पियन पोर्चुगलले फिफा वरियताको शीर्ष स्थानमा रहेको बेल्जियमसँग प्रतिस्पर्धा गर्दैछ। नकआउट चरणका खेल अन्तर्गत राति 9:15 बजे नेदरल्यान्ड्स र चेक गणतन्त्र आमन्ने सामन्ने हुनेछन्। नेदरल्यान्ड्स समूह सी को विजेता हो भने चेक गणतन्त्र तेस्रो स्थानमा रहेर अन्तिम 16मा प्रवेश गरेको हो। राति 1:15 बजे पोर्चुगल र बेल्जियम आमन्ने सामन्ने हुनेछन्। बेल्जियम समूह बी को विजेता हो भने पोर्चुगल समूह एफ को तेस्रो स्थानमा रहँदै प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बेल्जियम र पोर्चुगलको खेलमा क्रिस्टियानो रोनाल्डो भर्सेस रोमेलु लुकाको रहेका छन्। दुवै स्टार खेलाडीको प्रदर्शनका कारण अन्तिम 16मा स्थान बनाएका थिए। आइतबारको खेलमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोमाथि धेरैको नजर हुनेछ।
कारण उनी सर्वाधिक गोलकर्ता सूचीको शीर्ष स्थानमा उक्लन 1 गोल आवश्यक छ। जारी युरोमा अहिलेसम्म 5 गोल गरिसकेका रोनाल्डो गोल्डेन बुटको पनि शीर्ष स्थानमा छन्। उनले अब 1 मात्र गोल गरे भने देशका लागि अन्तर्राष्ट्रिय गोल संख्या 110 पुग्नेछ, जुन इरानका अली दाईको भन्दा बढी हुनेछ। अब मौसम समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश नम्बर 1 र बागमती प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभा विघटन मुद्दामा रिट निवेदकका तर्फको बहस सकिएको छ। निवेदकका तर्फबाट बहस गरेको कानून व्यवसायीहरूले संसद पुनर्स्थापना हुनुपर्ने र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गरेका छन्। सोमबार सभामुख अग्निप्रसाद सापकोटाका कानून व्यवसायीले बहस गर्नेछन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक असार 16 गते बुधबार बोलाएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले उक्त निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाको निषेधाज्ञाको सम्बन्धमा सोमबार निर्णय गरिने भएको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले सोमबार उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसेर उपत्यकामा लागू हुने गरी निषेधाज्ञा सम्बन्धी अर्को आदेश जारी गर्ने बताउनु भएको हो। यमनमा विद्रोही समूह र सरकारी सुरक्षा फौजबीच भएको भिडन्तमा 3 दिनको अवधिमा कम्तीमा 111 जनाको मृत्यु भएको छ। यमनका हुथी विद्रोहीले यमनको मरिबमा कारवाही सुरु गरेपछि भएको भिडन्तमा दुवै तर्फबाट जनधनको क्षति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले यस वर्षको ए डिभिजन लीग असोजको पहिलो साता सुरु गर्ने प्रस्ताव गरेको छ। भदौमा शीर्ष डिभिजनको लीग सुरु गर्ने लक्ष्य राखेको एन्फाले असोज 3 गतेबाट ए डिभिजन लीग सुरु गर्ने प्रस्ताव गरेको हो। जनता समाचारहरूलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।